अघिल्लो भदौमा साबिकको एमालेमा रहेका संघीय संसदको दुवै सदनका 154 सांसद मध्ये 29 जना सांसद रहेको समाजवादीमा अहिले नेपाल नेतृत्वको समाजवादी दल यसअघि जुन रबावका साथ शेरबहादुर देउवा नेतृत्वको सरकारमा सहभागी भएको थियो अहिले त्यो हैसियत छैन। राजनीतिक दाउपेचमा अभ्यस्त धेरै नेता चुनावमै पछाडिएका छन्। चुनाव जितेर आएकाहरू पनि राजनीतिक भविष्य नदेखेपछि धमाधम किनारा लाग्न थालेका छन्। हामी सुनिरहेका छौँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट अब कम्युनिस्ट आन्दोलनको रक्षा हुन सक्दैन, त्यस कारणले गर्दाखेरि यो पार्टी भोलि गएर राम्रै पार्टी, त्यसपछि सबै जनतालाई समेट्न सक्ने किसिमको पार्टी, सबै कार्यकर्ताको मनोभावना बुझ्न सक्ने पार्टीको रूपमा परिणत हुन सक्दैन भन्ने एक किसिमको बहस छेडिसकेको अवस्थामा देशव्यापी रूपमा धेरैभन्दा धेरै कार्यकर्ताहरू उक्त पार्टी छोडेर अन्य पार्टीमा लाग्ने, अन्य पार्टीमा जोडिने अथवा आफ्नो मूल घर एमालेमै फर्किने अवस्था सिर्जना भएको छ। माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीमा एक अध्यक्ष, एक वरिष्ठ नेता सहित 7 उपाध्यक्ष, एक महासचिव, 2 सचिव गरी 17 पदाधिकारी, 115 पूर्ण केन्द्रीय र 36 वैकल्पिक गरी 151 सदस्यीय केन्द्रीय कमिटी रहेकोमा अहिले केन्द्रीय पदाधिकारीले नै पार्टी परित्याग गरिरहेको देखिन्छ। पार्टीका उपाध्यक्ष केदार नेउपाने र स्थायी कमिटी सदस्य चुनामणि जङ्गलीले सुरुमा पार्टी परित्याग गरेका थिए। अहिले त्यसको असर जिल्ला जिल्लामा देखिन थालेको छ। राष्ट्रिय दलसम्म बन्न नसकेको नेकपा एज सरकारमा गएपछि मन्त्रीको भागभन्दा नपाएका केही नेता अहिले पनि पार्टी नेतृत्वको नियमित सम्पर्कमा छैनन्। केन्द्रीय सचिवालय बैठक तथा स्थायी कमिटी वा पदाधिकारी बैठकमै नेताहरू उपस्थित हुन छाडेपछि अध्यक्ष माधव कुमार नेपाल आफूहरू विन विनको अवस्थामा एमालेसँग एकता गर्न तयार रहेको सार्वजनिक अभिव्यक्ति दिइसकेका छन्। यदि कसैमा सद्बुद्धि आउँछ भने, मति सप्रिन्छ भने, मिलेर जानुपर्छ भने, मान्यता बोक्छन् भने खुसीकै कुरा हो, तर विचारमा मेल हुनु पर्यो, दृष्टिकोणमा मेल हुनु पर्यो, नीतिमा मेल हुनु पर्यो, भावनामा मेल हुनु पर्यो, अनि सबै वचन र कर्ममा एकता हुनु पर्यो। अब त्यो सबै कुराहरू मिल्ने ढङ्गले भयो भने मिलेर जान सकिन नसकिने कुरै छैन। पार्टीको नीति नेतृत्व र नारामा असन्तुष्ट नेकपा एकीकृत समाजवादीका दाङका केही नेताले यही साता पार्टी त्यागे। दाङ एकबाट निर्वाचित सांसद तथा पूर्व मन्त्री मेटमणि चौधरीकै सचिवालय रित्थ्यो। नेकपा एस त्यागेका 7 जना तत्कालै नेकपा एमाले प्रवेश गरेका छन्। सही दिशा निर्देश गर्न यो पार्टीले सक्दैन, यसले समाज परिवर्तन गर्न सक्दैन, यसले समाजको विकास गर्न सक्दैन अब यो पार्टीले भनेर अब हामी चाहिँ पुनः कम्युनिस्टको सच्चा नेतृत्व गर्ने, यो देशको नेतृत्व गर्ने क्रान्तिकारी कम्युनिस्टै नै भनेकै नेकपा एमाले हो भनेर हामी हिजो पनि त्यो नेकपा एमालेको सङ्गठन निर्माण गर्न ठुलो लगानी थियो हामीसँग, त्यसमा हाम्रा खुन पसिनाहरू लागेछ अनि हामी पुनः फेरि नेकपा एमालेमै समाहित भएका हौँ। यही साता नेकपा एकीकृत समाजवादी काठमाडौँ जिल्ला सदस्य डाक्टर रमेश ढकाल, क्षेत्रीय संयोजक, प्रदेश कमिटी सदस्य सहित 21 जना नेताले पार्टी परित्याग गरे। यसरी पार्टीका नेताहरूलाई सत्ता लिप्सामा केन्द्रित भएको आरोप लगाउँदै दिनदिनै नेतृत्व तहमा बसेका नेताहरूले दल बदल्न थालेपछि पार्टी नयाँ बनाउने भनेर नेकपा एमालेबाट विद्रोह गरेका माधव नेपालहरू नैतिक सङ्कटमा परेका छन्। जुन नैतिकताको प्रश्न सुरुमा चुनावी नतिजासँगै पार्टी सचिव रामकुमारी झाँक्रीले उठाएकी थिइन् र नेकपा एमालेसँग पार्टी एकता गर्न नेतृत्वलाई सुझाव दिएकी थिइन्। अहिले एमालेसँग पार्टी एकताका लागि नयाँ ढङ्गले संवाद गरिरहेकी झाँक्री एक्लै एमाले प्रवेश गर्ने तयारीमा छिन्। यसले अन्ततः नेकपा एसको राजनीतिक अस्तित्व नामेट हुँदैछ भन्ने प्रश्न पारेको छ।